केही बाटो बनाएर पनि त बग्नुपर्छ, कतै मूल बाटो त कतै चोर बाटो भएर बग्नुपर्छ। बग्नु भनेको त्यस्तै हो, तर सुल्टै बग्नुपर्छ, तर सुल्टै बग्नुपर्छ। कहिले चिच्याएर छाँगो झर्दै, कहिले पानीपतको बिगुल बज्दै, कहीँ भङ्गालोमा छुट्टिएर त कहीँ त्रिवेणीमा भेट भएर बग्नुपर्छ। कहीँ बिरह गाउँदै एक्लै जङ्गलको बाटो पनि बग्नुपर्छ। रिङ्गिएर भुमरीमा कतै हाँगै समातेर त कतै पराल च्यापेर पनि बग्नुपर्छ। बग्नु भनेको त्यस्तै त हो, कतै खडेरी परेर त कतै बार भएर बग्नुपर्छ। कतै परियोजनाको प्रतिष्ठा कमाएर त कतै सुनामीको कलङ्क थोपिएर बग्नुपर्छ। कहिले दुर्गा मल्लको साली बोलेर, कहिले बलभद्रको खुडो पखालेर बग्नुपर्छ। अनि बगाईका अन्तमा, अनि यो बगाईका अन्तमा मुहानदेखि बोकेका सारा काण्ड वृत्तिहरू, सारा थकानहरू समाधिस्त बन्छ। सागरको गहिराईभित्र बसीभूत भएर आफ्ना गर्वभरि अस्मिताका मोतीहरू बिछाएर, गर्वभरि अस्मिताका मोतीहरू बिछाएर।